तपाईले त्यहाँ घटनास्थलबाट ल्याइसकेपछि त्यो बीचमा कुनै मिडियासँग कुराकानी भयो उसको? उसको भएको छैन हजुर, हामीले सम्पर्क गराएको छैन हजुर। अनि ऊ मान्छेको उसको आइडेन्टिफिकेसन, ऊ कहाँको बचतकर्ता ऊ भन्ने कुरा कसरी थाहा भयो त कुरा नगरिकन मिडियाले? अहिलेसम्म तपाईँहरू हामीले नै तपाईँहरू नै पत्ता लगाउनु भएको छैन होला ऊ के हो के हो भन्ने? अध्यक्ष छ नि त्यो रायनास नगरपालिका वडा नम्बर 8 रमजुङ होइन, त्यहाँको यो थाई बासिन्दा भन्ने पत्ता लाग्यो। अनि कृष्ण राणा भाट चाहिँ त्यो वडा अध्यक्ष, त्यहाँको 8 नम्बर वडाको वडा अध्यक्ष कृष्ण राणा भाट हुनुहुँदो रहेछ। अनि उसकै दाजुभाइ पर्नेको छोरा रहेछ यो। अनि यो चाहिँ अलिकति श्रीमतीले पनि यसलाई छोडिरहे, बच्चा थियो रे एउटा, त्यो छोडिरहे, छोडेर यो अहिले व्यवसाय जस्तो यो हिँड्छ रे। पहिला यो अटो ड्राइभर हो रे, अटो चलाउँथ्यो रे होइन, अटो ड्राइभर। त्यसपछि अनि अहिले चाहिँ अब यो के काम गर्छ कसो गर्छ यो त्यति आउँदा नि त्यो ऊ चाहिँ उसले त्यहाँ समाचारमा आए जस्तो कुनै सहकारीको बचत गर्दा हो कि होइन? होइन, त्यो हुँदै होइन, त्यो जसले त्यो लेख्या हो त्यो पुरै फेको मैले तपाईँको यही कुरा आधिकारिक माने है। प्रहरीले त्यस्तो दिएको पनि छैन, त्यो मान्छेलाई कुनै भनौँ न हजुरको पत्रकारले भेटे पनि छैन, हाम्रो इन्सपेक्टरले सिधै मैले सोधिसकेँ भेटाएको छैन, कोही पत्रकारले भेटाएको छैन, त्यो नियोजित हजुर। हस् धन्यवाद सर, हस् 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 हस्।